नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरकारको विषयमा कुराकानी गर्दै छौं। लुम्बिनी प्रदेश सरकारले हिजो मात्रै सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ भने अब बजेटको तयारीमा सरकार जुटेको छ। यो सरकारमाथि वैधानिकताको प्रश्न पनि त्यतिकै ढंगले उठ्दै आएको छ। मौजूदा संविधान र त्यससँग सम्बन्धित रहेर सरकार गठन हुनुपर्ने देखि यो सरकार दोस्रो पटक मुख्यमन्त्रीले शपथ लिदा देखि नै विपक्षी दलहरूले उठाउँदै आएका संवैधानिक प्रश्नहरूको जवाब भने अझै पनि गहन ढंगले मिलेको छैन। तर पनि सरकार बहुमतमा रहेको मुख्यमन्त्री शंकर पोखरेलले पटक पटक दोहोर्याउनु भएको छ। यस्तो अवस्थामा विपक्षीहरूको यो संवैधानिक प्रश्नको औचित्य के हो भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ र यो बाहेक पनि समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि प्रदेश सरकारका निवर्तमान मन्त्री र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका एकजना नेता आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला सो पार्टीका नेता पूर्व मन्त्री सुदर्शन बरालज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ हजुर? हजुर आराम छु। अब यो प्रदेश सरकारको पहिलो मन्त्रीमण्डलमा बसेर झन्डै 3 वर्ष यहाँले काम गर्नुभयो र हालचालै निवर्तमान हुनुभएको छ। सरकारमा बसेर काम गर्दा र बाहिर गएर सुझाव दिँदाखेरिको फरक चाहिँ के हुँदो रहेछ? पहिलो कुरा त चाहिँ सरकारमा बस्नुभन्दा अगाडि म चाहिँ 2064 सालको पहिलो संविधान सभा त्यस अगाडिको अन्तरिम व्यवस्थापिकामा पनि रहेर काम गरेको थिएँ। राज्यलाई नजिकबाट निहाल्ने र बुझ्ने मौका प्राप्त गरेको थिएँ र तपाईँले भने जस्तै प्रदेश सरकारमा सहभागी भएर काम गर्ने जुन मलाई 3 वर्ष लामो अवसर प्राप्त भयो त्यसमा मेरा धेरै अनुभवहरू छन् र खास गरिकन प्रदेश सरकारको संरचना आफैमा एउटा नयाँ संरचना भएको कारणले हामीले कानुनहरू सबै जिरोबाट स्टार्ट गर्नुपर्ने, संरचनाहरू जिरोबाट स्टार्ट गर्नुपर्ने, सबैसँग चाहिँ अनुभवको कमी रहेको अवस्थामा हामीले जुन काम सुरुवात गर्यो त्यो मलाई लाग्छ निकै चुनौतीपूर्ण थियो, निकै कठिन थियो र अहिले पनि मलाई लाग्छ अझै एक दुईवटा कार्यकाल यस्तै कठिनाइबाट अनुभव सिकाइको प्रक्रियाबाट नै गुज्रन्छन् र त्यसमा पनि म प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रीको हैसियतले स्वास्थ्य पनि जिम्मेवारी सम्हाल्नु पर्ने अवस्था र लगत्तै गत सालबाट जुन प्रकारको एउटा कोभिड महामारी फैलियो त्यसको तयारी, त्यसको व्यवस्थापन, स्वास्थ्यकर्मीको व्यवस्थापन र एउटा नयाँ सरुवा रोग महामारी भएका कारणले त्यसको व्यवस्थापन, त्यसको सिकाइ, त्यसको बुझाइ का बारेमा हाम्रो अन्यलताहरू यो ठुलो निकै प्रेसरमा चाहिँ काम गर्नु पर्यो र त्यो अनुभव मलाई प्राप्त भयो र अब म जिम्मेवारीबाट बाहिर रहिसकेपछि स्वाभाविक रूपमा चाहिँ दैनिक रूपमा खट्नुपर्ने, प्रशासनिक काममा समेत खट्नुपर्ने धेरै जुन व्यस्तता हो त्यो स्वतः घटेर गएको छ र बाहिरबाट चाहिँ अब्जर्भेसन गर्दाखेरि सरकार कस्तो देखिँदो रहेछ, जनताका अपेक्षाहरूलाई कतिसम्म समाधान गर्न सकिने रहेछ भन्ने कुरा म आफै सरकारमा रहँदा अनुभव गरेँ र बाहिरबाट त्यसलाई पब्लिकले कसरी हेर्न सक्छन् अथवा कसरी सुझाव दिन सकिन्छ भन्ने एउटा अनुभव पनि मलाई प्राप्त भएको छ र खासै चाहिँ ठुलो अन्तर मैले देखेको छैन, खालि चाहिँ जिम्मेवारीमा अन्तर मात्रै आएको महसुस मैले गरेको छु। अब मान्यजी, जस्तो यहाँले सरकारमा बसेर काम गरिसके पछाडि सरकारबाट जब बाहिरिनु हो त्यस पछाडि एउटा लामो सुझावको फेरिस्त यहाँले सार्वजनिक पनि गर्नुभयो, सरकारलाई पनि सायद दिनुभयो होला होइन? त्यो ती सुझावहरू अहिले कस्तो कार्यान्वयनको चरणमा छन् अथवा यहाँले हिजो त्यहाँ भएका कतिपय सुझावहरू चाहिँ कतिपयले के पनि आरोप लगायो भने हिजो आफू सरकारमा हुँदाखेरि चाहिँ कार्यान्वयन नगर्ने, आज बाहिर गएर चाहिँ सुझाव दिन त सजिलो हुन्छ भन्ने ढङ्गले पनि टिप्पणी गरे, यहाँका ती सुझावहरू कस्ता थिए? पहिलो कुरा चाहिँ सुझावहरू मैले चाहिँ गत सालको महामारी जुन प्रारम्भिक स्टेजको थियो त्यो प्रकारको महामारीमा तयार गरिएको साङ्गठनिक संरचना, स्वास्थ्य कर्मीहरूको चाहिँ जनशक्तिको कुरा
त्यसको इन्फ्रास्ट्रक्चरको कुरा लगायतको कुराहरू अपर्याप्त छन् र कानुनी कानुन पनि चाहिँ अपर्याप्त छ भन्ने बारेमा मैले उठाएको थिएँ र त्यो सुझाव दिएको थिएँ र त्यो सुझाव चाहिँ बाहिरबाट मात्रै होइन अहिले नवनियुक्त स्वास्थ्य मन्त्रीले मलाई व्यक्तिगत रूपमा नै अनुरोध गर्नुभयो र म मन्त्रालयमै उहाँको कार्यकक्षमा च्याम्बरमा नै गएर करिब 45 मिनट को छलफल मार्फत पनि मैले उहाँलाई त्यो सुझावहरू दिएँ र स्वास्थ्य निर्देशनालयका निर्देशकहरू अरू सबैलाई पनि म सुझाव अहिले पनि दिइराखेकै छु। जहाँसम्म चाहिँ आफू सरकारमा हुँदा नगरेर बाहिर सुझाव दियो भन्ने जुन टिप्पणीहरू आए त्यो चाहिँ ती साथीहरूको अज्ञानता हो जसले हिजो पनि मन्त्रालयको काम नबुझ्नु भएन र अहिले पनि बुझ्नु भएन। किनकि हामीले म चाहिँ सरकारमा रहँदाखेरि जुन चारवटा कोभिड अस्पताल निर्माण भएका थिए र जुन जनशक्ति निर्माण भएका थिए जुन अस्पतालका बेडहरू निर्माण भएका थिए जति पनि प्रयोगशालाहरू निर्माण भए त्यसमा चाहिँ केही पनि अहिले थप भएको छैन। त्यसकारणले अहिलेको कोभिड भाइरसले जसरी आफूलाई म्युटेसन गरेर यसको सिभिरिटी बढेको छ यसको स्प्रेड रेट बढेको छ त्यसका आधारमा त्यही आधारमा चाहिँ बेड क्यापेसिटी र जनशक्तिहरू बढाउनु पर्दथ्यो पर्छ भन्ने मेरो थियो र म सरकारबाट हट्नुभन्दा अगाडि करिब 15-20 दिन अगाडि चाहिँ मन्त्रालयको एउटा ठुलो ब्रिफिङ मिटिङ पछि त्यो निर्णय गरेर मुख्यमन्त्री कार्यालयमा चाहिँ रिटर्न डकुमेन्टको रूपमा नै हामीलाई यो आवश्यकता पर्छ भनेर पठाइ नै सकिएको थियो र छिटोभन्दा छिटो प्रदेशको सिसिएमसीको बैठक बस्नका लागि चाहिँ हामीले अनुरोध सहित पठाएका थियौँ। मन्त्रालयले पठाइ नै सकेको थियो र त्यो डकुमेन्ट अहिले पनि मन्त्रालयमा छ। मैले नवनियुक्त मन्त्रीलाई त्यो पनि भनेको थियो त्यो डकुमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ भनेर त्यसबाट रेफरेन्स लिन सक्नुहुन्छ र त्यसमा तपाईँले आफूले आवश्यक परिमार्जन पनि गर्न सक्नुहुन्छ भनेर मैले सुझाव पनि दिएको थिएँ। त्यस कारणले म सरकारबाट हटिसकेपछि तपाईँले हेर्नुभयो भने चारवटा कोभिड अस्पतालमा कहीँ पनि एउटा पनि बेड चाहिँ थप बेड निर्माण भएको छैन थप चाहिँ भेन्टिलेटरहरू थपिएको छैन एकजना सिस्टरको पनि दरबन्दी थप भएको छैन र कहीँ पनि केही थप भएको छैन। त्यसो भएको हुनाले गत वर्षबाट हामीले जुन काम सुरुवात गरिरहेका थियौँ त्यो कामको विस्तार हुने काममा जति जति सम्भव भएको छ जसरी आपूर्तिले जति सामानहरू किन्न भ्याएको छ अस्पतालहरूमा जो बजेट यसभन्दा अगाडि नै पठाइसकिएको थियो म मन्त्री छँदै त्यसैमा जति विस्तार हुन सकेको छ त्यस बाहेक नयाँ सरकार निर्माण भएपछि उसको अलग निर्णयबाट एउटा कुनै नयाँ कुरा चाहिँ थप भएको छैन। त्यसो भएको हुनाले जुन टिप्पणीहरू गर्नुभएको छ साथीहरूले त्यो चाहिँ हिजो पनि सायद उहाँ अस्पताल जानु भएन र राम्रोसँग हेर्नु भएन र अहिले पनि उहाँ अस्पताल जानु भएको छैन। त्यसो भएको हुनाले त्यस्ता टिप्पणी गर्नुभएको छ नभए चाहिँ मैले गत साल पेन्डेमिक सिचुएसन जुन सुरुवात भयो सुरुवात हुने बित्तिकै क्याबिनेटमा मैले राखेको प्रस्ताव मुख्यमन्त्रीसँग मैले गरेको छलफल र कानुनी बाधाहरू जुन आपतकालीन अवस्थामा सामान तथा सेवा खरिद गर्नका लागि दफा 145 नियमावलीको 145 जरुरी हुन्छ त्यसलाई क्याबिनेटबाट जारी गराउनेदेखि लिएर जे जति गरेको थियो त्यसभन्दा अगाडि चाहिँ अहिले कुनै विकास भएको छैन। त्यस भएको हुनाले ती साथीहरूले यसलाई राम्रोसँग बुझ्नु भयो भने महसुस गर्न सक्नुहुन्छ। अब यो प्रदेश सरकारको खास गरी अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडि राजनीतिक एउटा फरक ढङ्गको कोर्समा गयो र त्यसमा मुख्यमन्त्रीज्यूको राजीनामा त्यस पछाडिको पुनर्नियुक्तिका कुराहरू धेरै विवादित भए। ती विषयहरूमा चाहिँ यहाँ एउटा दलको नेतृत्वकर्ताका हिसाबले पनि धेरै नजिकबाट त्यसलाई बुझ्नुभयो तर आजको दिनसम्म अथवा हिजो नीति तथा कार्यक्रम पास हुने बेलासम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूले जुन ढङ्गले तर्क दाबी र विरोध गरिरहनु भएको थियो त्यसको औपचारिक औचित्य सकियो भन्ने ढङ्गले कुरा आइरहेका छन्। तपाईँहरूको त्यसको जुन प्रश्न उठाउनु भएको त्यसको वैधताको चाहिँ नि खास कारण चाहिँ राज चाहिँ के हो? अब नै यो कुरा त हामीले संसदमा मुख्यमन्त्रीको अगाडि पनि राखेका छौँ दलका नेताहरू समक्ष पनि राखेका छौँ कि दुई तिनवटा कुरा। पहिलो कुरा चाहिँ प्रदेशको अधिवेशन अथवा प्रतिनिधि सभाको अधिवेशन अथवा राष्ट्रिय सभाको अधिवेशन कसरी बोलाइन्छ भन्ने प्रक्रिया चाहिँ हाम्रो संविधानले निर्धारण गरेको छ। त्यसमा चाहिँ वर्षमा दुईवटा अधिवेशन हुन्छन् र त्यो दुईवटा अधिवेशनको अधिकतम चाहिँ डिफ्रेन्स टाइम डिफ्रेन्स भनेको चाहिँ 6 महिना हुनसक्छ त्यहाँभन्दा बढी चाहिँ बढाउनु मिल्दैन एउटा अधिवेशन र अर्को अधिवेशनको बिचको टाइम भनेर संविधानले स्पष्ट व्यवस्था गरेको छ जुन सरकारले आह्वान गर्छ।
त्यस बाहेक संविधानले एउटा विशेष व्यवस्था अथवा विशेष अधिकार सम्बन्धित सभाका अधिकार सदस्यहरूलाई दिएको छ, जस्तो प्रदेश सभाका सदस्यहरूलाई अधिकार दिएको छ। त्यो भनेको प्रदेश सभाको एक चौथाइ सांसदहरूले कुनै महत्त्वपूर्ण विषयमा निर्णय वा छलफल गर्न आवश्यक छ भनेर लिखित रूपमा प्रदेश सभा प्रदेश प्रमुखलाई जानकारी गराएमा त्यो प्रदेश अधिवेशन डाक्ने, कुन विषयमा डाक्ने भने त्यो एक चौथाइ सांसदहरूले जे विषय माग गरेका छन् त्यो विषयमा डाक्ने र त्यो विषय सकिएपछि चाहिँ त्यो अधिवेशन अन्त्य हुन्छ। त्यसको कुनै टाइम डिफरेन्स दिएको छैन, त्यो एक दिनमा नै सकिन पनि सक्छ वा एक महिना लाग्न पनि सक्छ। त्यस बाहेकको रेगुलर अधिवेशन चाहिँ सरकारले डाक्छ। त्यस कारणले त्यही दफा अन्तर्गत हामीले चाहिँ प्रदेश सभामा मुख्यमन्त्रीको चाहिँ विश्वास छैन भनेर अविश्वास प्रस्ताव सहितको विशेष अधिवेशन डाकेका थियौँ र त्यो अधिवेशनमा चाहिँ त्यो छलफल नहुँदै प्रदेश सभाको चाहिँ अधिवेशन नै सुरु नहुँदै वैशाख 19 गते नै एकाएक चाहिँ बिहानै प्रदेश सभाको अधिवेशन अन्त्य भयो, जुन सरकारले अन्त्य गर्न सक्दैन किनकि प्रदेश सभाका एक चौथाइ सांसदको विशेष मागमा डाकिएको अधिवेशन प्रदेश सरकारले आफूले राज्यमा दिएको नियममा प्रदेश सभाको अधिवेशन अन्त्य गर्न सक्दैन। त्यो कुरा चाहिँ हामीले प्रदेश प्रमुखलाई पनि भन्यौँ, मुख्यमन्त्रीलाई पनि भन्यौँ, तर पनि उहाँहरूले जबरजस्ती प्रदेश सभाको अधिवेशन अन्त्य गर्नुभयो र अविश्वास प्रस्तावमाथि प्रदेश सभामा छलफल हुन दिनु भएन। त्यस कारणले यो गैर संवैधानिक छ। दोस्रो नम्बरमा मुख्यमन्त्रीले जुन आफूलाई चाहिँ प्रदेश सभाभित्र तत्काल सबै जति पनि सांसदहरूको पदरिक्त भएको थियो, माओवादीको 2 जना, एमालेको 2 जना, राजीनामा दिएको 2 जना, जसपाको 4 जना पदरिक्त भएका मानिसहरू गइसकेपछि बाँकी रहेको प्रदेश सभामा नेकपा एमालेको एक्लै बहुमत छ। त्यस कारणले संविधानको धारा 168 उपधारा 1 अनुसार म मुख्यमन्त्री भएँ भनेर उहाँले घोषणा गर्नुभयो र प्रदेश प्रमुखले त्यसलाई समर्थन गर्नुभयो र तत्काल नियुक्ति दिनुभयो। हामीले चाहिँ तत्काल प्रदेश सभामा कायम रहेको सदस्य सङ्ख्याको बहुमत 42 जना चाहिँ सांसदहरूको हस्ताक्षर र भौतिक रूपमा सशरीर प्रदेश प्रमुख समक्ष उपस्थित भयौँ र यो चाहिँ प्रदेश सभामा मुख्यमन्त्रीको बहुमत छैन, नेकपा एमालेको तर्फबाट पेश गरिएका भनेका 41 जना पनि त्यहाँ चाहिँ उहाँहरू हुनुहुन्न भनेर हामीले प्रस्तुत गर्दा गर्दै पनि उहाँहरूले जबरजस्ती नै मुख्यमन्त्रीको क्वार्टरमा पुगेर राति राति चाहिँ प्रदेश प्रमुखलाई लगेर चाहिँ शपथ लिनुभयो। त्यस कारणले त्यो असंवैधानिक छ र अहिले जसपाका सांसदहरूको सर्वोच्च अदालतले 4 जनालाई पुनस्थापित गराएको मान्ने हो भने 83 सदस्यीय प्रदेश सभामा उहाँहरूले 42 छ भन्नुभएको छ। त्यसो गर्दाखेरि चाहिँ संविधानको धारा 168 उपधारा 2 आकर्षित हुन्छ, 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा कसैले मुख्यमन्त्री बन्न सक्छ र शङ्कर पोखरेल पनि सक्नुहुन्छ। तर त्यस्तो व्यक्ति त्यसरी बनेको मुख्यमन्त्री बनेको व्यक्तिले जुन जेठ 3 गते चाहिँ सर्वोच्च अदालतले जसपाका 4 जना सांसदहरूलाई पुनस्थापना गरेको छ त्यस अनुसार प्रदेश सभाको सङ्ख्या अहिले 83 सदस्यीय भएको छ र त्यसको बहुमत 42 जनाको चाहिँ सहित सरकार बनाएको छु भन्नुभएको छ। त्यसले चाहिँ संविधानको चाहिँ व्यवस्था अनुसार 1 महिनाभित्रमा अनिवार्य रूपमा चाहिँ प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। त्यस कारण जेठ 3 गतेबाट यता अब चाहिँ 30 दिन हुन थालि नै सकेको छ। उहाँले चाहिँ 30 दिनभित्रमा प्रदेश सभाबाट विश्वासको मत नलिइकन सरकार सञ्चालन गर्न सक्नुहुन्न। यदि उहाँले चाहिँ उपधारा 1 अनुसारकै बहुमतको सरकार हुँ भनेर भन्नुहुन्छ भने 83 सदस्यीय प्रदेश सभामा नेकपा एमालेको चाहिँ अहिले जम्मा 38 सदस्य छ, 38 दुगुना भनेको चाहिँ 76 हुन्छ। यदि 75 सदस्यीय प्रदेश सभा हुन्थ्यो भने चाहिँ नेकपा एमालेको 38 जनाको हिसाबले उहाँले उपधारा 1 अनुसार गर्न सक्नुहुन्थ्यो, तर अहिले चाहिँ प्रदेश सभाको सङ्ख्या 83 भएको कारणले उहाँले चाहिँ उपदफा 2 अनुसार जसपाको 4 जनाको सांसदको समर्थन देखाउनु पर्दछ र उपधारा 2 अनुसारको सरकारले 1 महिनाभित्रमा अनिवार्य रूपमा विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो नलिइकन चाहिँ नीति कार्यक्रम बजेट जसरी प्रयोग उहाँहरूले चाहिँ पेस गर्नुभएको छ त्यो चाहिँ सही छैन, संवैधानिक छैन, यो चाहिँ गैर कानुनी छ, अराजनीतिक छ, अलोकतान्त्रिक छ र यस्तो संस्कार चाहिँ लुम्बिनी प्रदेशबाट स्थापित गर्नु हुँदैन।
कम्तीमा शंकर पोखरेल जस्तो नेशनल हाइट भएको लिडर भएको प्रदेशमा त्यो प्रकारको अराजनीतिक असंवैधानिक अलोकतान्त्रिक र अनैतिक तरिकाबाट सरकारमा बसिरहनु तपाईँले हुन्न। तपाईँसँग 42 जना नै छन् र विश्वास मैले लिन्छु भन्नुहुन्छ भने विश्वासको मत 30 दिनभित्रमा लिनुहोस्, प्रमाणित गर्नुहोस् र त्यसपछि 1 वर्षसम्म हामीले चाहिँ अविश्वास प्रस्ताव राख्नै मिल्दैन, लिएर जानुहोस्। र यदि 168 अनुसार हो भने तपाईँ असंवैधानिक र अल्पमत भइसक्नुभयो, नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्ने हाम्रो धारणा रहिआएको छ र हिजो मुख्यमन्त्रीले पनि त्यसलाई जवाफ दिने कोसिस गर्नुभयो तर वास्तवमा उहाँले त्यसलाई चाहिँ क्लियरली जवाफ दिन सक्नु भएन। म संविधानको कुन धारा अनुसारको मुख्यमन्त्री हो भनेर उहाँले प्रदेश सभामा बोल्न सक्नु भएन। त्यसो भएको हुनाले हामीले यो कुरा चाहिँ उठाइ नै रहन्छौँ कि यो 21औं शताब्दीको सभ्य समाजमा लोकतान्त्रिक दुनियाँमा यस्तो असंवैधानिक ढङ्गले चाहिँ सरकार चलाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले सत्ता पक्षलाई जानकारी गराइराख्नु पर्ने हुन्छ र अहिले हामीले प्रदेश सभामा त्यो कुरा उठाइरहेका छौँ। तर हिजोकै कुरा गर्ने हो भने त मुख्यमन्त्रीज्यूले आफूसँग अहिले पनि 45 जना सांसदहरू रहेको दावी गर्नुभयो र यो एउटा दावी भयो र अर्को उहाँले नीति तथा कार्यक्रम पनि बहुमतले पारित गर्नुभयो। यो कुरालाई चाहिँ तपाईँले धारा उपधारा 1 अनुसारको सरकार हो भने उहाँहरूको पुग्दैन भनिरहनु भएको छ तर उहाँले फेरि त्यसमा के जवाब दिनुभयो भने प्रदेशसभाका 4 जना मानिएको विषय चाहिँ कि त बहुमतले त्यो दलको चाहिँ विवाद किनारा लाउनु पर्यो कि त सर्वोच्चको फैसला कुर्नु पर्यो त्यसपछि मात्रै म क्लियर हुन्छु भनेर पनि भन्नुभएको छ। नै हिजो मुख्यमन्त्रीले प्रदेश सभामा जे जति कुराहरू राख्नुभयो त्यसले चाहिँ उहाँलाई झन् गहिरो संवैधानिक र राजनैतिक सङ्कटमा फसाइदिएको छ। उहाँलाई कसले त्यस्तो बुद्धि दियो? उहाँले भन्नुभयो कि 6 महिनापछि चुनाव गर्छु र 6 महिनाभित्रमा चुनाव गर्छु, चुनाव गरेर चाहिँ 4 सिट एमालेलाई नै जिताउँछु, यी सबै हाम्रा हुन्छन् अनि त्यसरी चाहिँ नि सरकार बनाउँछु भन्ने जस्ता कुरा गर्नुभयो। र अर्को अझै डरलाग्दो कुरा के गर्नुभयो भने प्रदेश सभामा जनता समाजवादी पार्टीको 6 जनाको चाहिँ नि संसदीय दलमा 4 जना बहुमत मेरो सरकारमा आएको कारणले अब बहुमतको निर्णय अनुसार नै हुनुपर्ने भएको हुनाले जनता समाजवादी पार्टीका 2 जना बाँकी रहेका प्रतिपक्षमा रहेका जो सहस्राम यादव र मान्य पुरमती ढेगा हुनुहुन्छ उहाँहरू पनि मेरै हो, यही सरकारकै हो भनेर गनेर उहाँले 45 पुर्याउनु भयो। यस्तो डरलाग्दो तर्क गर्नुभयो, यसले चाहिँ कुन राजनीतिक संस्कारमा उहाँले मुलुकलाई लाने सोच्नु भएको छ? यदि त्यही उहाँको चाहिँ शंकर पोखरेल मुख्यमन्त्रीको तर्कलाई चाहिँ सही मान्ने हो भने अब सुदूरपश्चिम प्रदेश सभामा त नेकपा एमालेको सांसद त रहँदैन, कर्णाली प्रदेश सभामा त नेकपा एमालेको सांसद त रहँदैन, किनकि केन्द्रीय नीति नमाने पनि हुने, केन्द्रीय विधान नमाने पनि हुने, जहाँ जसको बहुमत छ त्यसैले माने हुने, कुनै जिल्ला पार्टीले चाहिँ बहुमतले यो केन्द्र समितिको निर्णय मान्दैनौँ भन्यो भने चाहिँ त्यसले मान्यता पाउने प्रकारको चाहिँ झन् अराजनीतिक तरिका कुरा गर्नुभयो। र नेकपा माओवादी केन्द्रमा प्रवेश गरिसकेको स्वतन्त्र सांसद विमला ओलीलाई पनि उहाँले गन्नुभयो, यसरी सबैलाई गन्दै गएर अनि चाहिँ प्रदेश सभामा प्रतिपक्षी दलको नेता पनि चाहिँ अब मेरै हो भनेर गन्न बेर नलाग्ने जस्तो कुरा चाहिँ उहाँले गर्नुभयो। त्यसो भएको हुनाले संविधानको अनिवार्य व्यवस्था 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकारले 30 दिनभित्रमा बहुमत ल्याउनै पर्ने हुन्छ अथवा चाहिँ विश्वासको मत ल्याउनु पर्ने हुन्छ, विश्वासको मतका लागि चाहिँ उहाँले सभामुखलाई आग्रह गर्नुपर्ने हुन्छ, प्रदेश सभालाई आग्रह गर्नुपर्ने हुन्छ र त्यसबाट प्रमाणित भएको मतलाई मात्रै बहुमत मानिन्छ संवैधानिक र कानुनी रूपमा। नभए चाहिँ नि नीति कार्यक्रम पास भयो वा फेल भयो वा बजेट फेल भयो वा चाहिँ दाङमा चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचनमा चाहिँ प्रदेश सभातर्फको मत उहाँहरूले कम पाउनु भयो, यो चाहिँ राजनीतिक तर्क हो, यो चाहिँ संवैधानिक र कानुनी तर्क होइन। त्यसो भएको हुनाले संविधान र कानुनले व्यवस्था गरेको अनुसार उहाँले विश्वासको मत प्रदेश सभामा माग्नुपर्छ, त्यसको प्रस्तुत हुनुपर्छ,
मत विभाजन अनुसार त्यसको निर्णय हुने प्रचलन छ र त्यो अनुसार चाहिँ उहाँले यति मत प्राप्त गर्नुभयो, विपक्षमा यति मत भयो र उहाँ चाहिँ बहुमत हुनुभयो भनेर सभामुखले घोषणा गरेर त्यसलाई प्रमाणित गरेर प्रदेश प्रमुखमा पुगेपछि मात्रै उहाँलाई चाहिँ बहुमतको सरकार मान्न सकिन्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ नीति कार्यक्रम पास भइरहेको छ अथवा अरू अरू दलमा भएका सबै मान्छेहरू पनि हाम्रै हुन् भनेर जसरी भन्नुभएको छ, त्यो तर्कले चाहिँ मुख्यमन्त्रीको राजनीतिक हाइटलाई अझै घटाएको छ, उहाँको दृष्टिकोणलाई उहाँको सोचाइलाई अझै सङ्कटमा पारिदिएको छ। त्यस कारणले मेरो आग्रह छ कि सत्तापक्षका साथीहरूले त्यस्ता कुतर्कहरूको पछाडि लागेर होइन, गण्डकी प्रदेशमा पनि चाहिँ सरकारले चाहिँ बहुमत गुमायो, सहज ढङ्गले सत्ता हस्तान्तरण भयो, त्यसले चाहिँ पृथ्वी सुब्बा गुरुङको चाहिँ हाइट घटेको छैन, बढेको छ। राजनीति गर्ने मान्छेहरूको लागि पद चाहिँ आउँछ जान्छ त्यो ठुलो कुरा होइन। जसरी कि अहिले तपाईँले मलाई भन्नुभयो कि म हिजो मन्त्री थिएँ, म मन्त्रीबाट हटेँ, म मन्त्रीबाट हट्ने बित्तिकै मेरो केही सकिएको छैन, मेरो जुन राजनीतिक उचाइ छ, जुन मेरो बारेमा पार्टीको चाहिँ हैसियत छ, जनताको मेरो पक्षमा जुन बुझाइ छ त्यो कायम छ। पदहरू चाहिँ आउँछन् जान्छन्, डेमोक्रेसीमा पद भने ठुलो कुरा होइन। प्रधानमन्त्रीहरू पनि निर्वाचन हार्ने, प्रतिनिधि सभामा सदस्य मात्रै भएर बस्ने वा प्रमुख प्रतिपक्षमा बस्ने वा प्रतिपक्षमा बस्ने, लोकतान्त्रिक संसारको विश्वव्यापी चलन हो यो। त्यस कारणले यसलाई चाहिँ स्वीकार गर्न, आत्मसात गर्न म यही मिडिया मार्फत पनि सत्तापक्षका साथीहरूलाई अपिल गर्न चाहन्छु। अब मान्यज्यू, जस्तो यहाँहरूले विपक्षी गठबन्धनले दुई दुई पटक अविश्वासको प्रस्ताव संसदमा दर्ताको प्रयास गर्नुभयो, त्यसको वैधानिक ढङ्गले त्यसको मापन हुन सकेन, त्यसका तर्क आफ्ना आफ्नै छन्, यहाँले पनि अघि भनिहाल्नुभयो, मुख्यमन्त्रीज्यूको आफ्नै तर्क छ। त्यति मात्रै होइन, मुख्यमन्त्रीज्यूले त प्रदेश सभामाथि पनि गम्भीर प्रश्न उठाउनु भयो, दलीयकरणको आक्षेप पनि देखिएको छ। यो प्रदेश सभालाई विपक्षीहरूले चाहिँ त्यसरी प्रभावमा पार्न मिल्छ त्यसो भएदेखि? उहाँले सभामुखमाथि चाहिँ जसरी क्वेसन उठाउनु भयो त्यो क्वेसनको कुनै तर्क पुग छैन, किनकि चाहिँ सभामुखको काम भनेको चाहिँ दलहरूले जे लेखेर दिन्छन् त्यसलाई मान्ने हो कि चाहिँ अदालतको आदेशलाई मान्ने हो, कसैको आग्रहलाई मान्ने कुरा होइन। त्यसो भएको हुनाले विमला ओलीजी चाहिँ हिजो नेकपाबाट निर्वाचन जित्नुभयो, अहिले नेकपा रहेन, नेकपा नरहेपछि उहाँको हैसियत स्वतन्त्र रह्यो, उहाँले चाहिँ माओवादी केन्द्र रोज्नु भयो, उहाँको आफ्नै चाहिँ आग्रहमा संविधानको व्यवस्था अनुसार रोजिसकेपछि उहाँलाई माओवादी केन्द्रको सदस्य हुनुभयो भन्नुभयो, त्यति मात्रै कुरा हो। त्यस्तै गरी जनता समाजवादी पार्टीमा पनि विभाजन आयो, संसदीय दलमा विभाजन आयो, चारजनाले हामी आधिकारिक हौँ भनेर दावी गर्नुभयो, दुईजनाले हामी आधिकारिक हौँ भनेर दावी गर्नुभयो, जसपाको विधान अनुसार चाहिँ दुई वर्षसम्म जसपाको नेता हटाउन नमिल्ने उहाँहरूले त्यो विधान दर्ता गर्नुभएको छ र प्रदेश सभामा त्यो दर्ता त्यो मतलब चाहिँ विधान दर्तामा छ। त्यसो भएको हुनाले त्यसलाई सभामुखले नोटिसमा लिनुभयो, जनता समाजवादीले चारजनाको पद रिक्त गरेको जानकारी गरायो, उहाँले रिक्त गरिदिनु भयो, सर्वोच्च अदालतबाट चाहिँ पुनस्थापना भएको चिठी लिएर आउनुभयो, उहाँले पुनस्थापित गरिदिनु भयो। त्यसो भएको हुनाले सभामुखको काम भनेको चाहिँ दलहरूले लेखेर दिएको कुरालाई खालि अपडेट गरिदिने हो, अध्यावधिक गरिदिने हो। जसपाभित्र अहिले राजनीतिक विभाजन अथवा मतभेद आइसकेपछि उहाँहरूले फरक फरक समूह दाबी गरेपछि उहाँहरूको फरक फरक अस्तित्व रहेको छ, त्यहाँ उहाँले त सभामुखले त कसैलाई चाहिँ नयाँ पार्टी बनाइदिनु भएको छैन वा यता बसेर उता बसेर पनि भन्नुभएको छैन। त्यसो भएको हुनाले उहाँहरूले सभामुखमाथि चाहिँ खन्निने जुन कोसिस गर्नुभएको छ, सायद चाहिँ प्रदेश प्रमुखले गरेको असंवैधानिक कामलाई पर्दा हाल्ने उहाँहरूको प्रयत्न हो, किनकि प्रदेश प्रमुखले आफ्नो अगाडि बहुमत सांसदहरू उपस्थित हुँदा बित्तिक हुँदा हुँदै पनि उहाँले चाहिँ हाम्रो प्रस्तावित मुख्यमन्त्रीलाई मुख्यमन्त्री घोषणा गर्नु भएन, बरु उल्टो चाहिँ स्वयं शङ्कर पोखरेलजीले दिएको राजीनामा, एक हातले राजीनामा र अर्को हातले चाहिँ नयाँ मुख्यमन्त्रीको नियुक्ति दिएर पठाउनु भयो। कहीँ पनि त्यस्तो एउटा चाहिँ कार्यालय सहयोगी भर्ना गर्दाखेरि पनि त्यसरी चाहिँ गरिँदैन, त्यसको एउटा निश्चित प्रक्रिया हुन्छ, त्यसको लागि हाम्रो प्रदेश प्रमुखले टाढा जानु पर्दैन, खालि गण्डकी प्रदेशको चाहिँ प्रक्रिया हेरिदिए पुग्छ। गण्डकी प्रदेशमा पनि उहाँले चाहिँ
मुख्यमन्त्रीले राजीनामा दिइसकेपछि पहिला 3 दिनको टाइम दिनुभयो, गठबन्धनले चाहिँ बहुमत सो गर्न सकेन, त्यसपछि चाहिँ पृथ्वी सुब्बा गुरुङलाई नै निरन्तरता दिनुभयो, फेरि पछि चाहिँ 24 घन्टाको टाइम दिनुभयो, 24 घन्टाको टाइमभित्र चाहिँ गठबन्धनले बहुमत सो गर्यो, त्यसपछि उसलाई मुख्यमन्त्री नियुक्त गरेर पठाउनु भयो। यति साधारण कुरालाई चाहिँ शङ्कर पोखरेललाई जसरी पनि मुख्यमन्त्रीमा टिकाउनु पर्ने जुन जालझेलपूर्ण तरिका उहाँले प्रयोग गर्नुभयो शीतल निवास राष्ट्रपति विद्या भण्डारीको जस्तै स्टाइल जो यहाँ गर्नुभयो त्यसबाट उहाँहरू काफी बदनाम हुनुभयो। नेकपा एमाले भित्रै चाहिँ त्यसको बारेमा घोर आपत्ति प्रकट भए। त्यसो भएको हुनाले त्यो लाज छोप्नका लागि उहाँ चाहिँ कहाँ लाग्ने भन्दा सभामुखमाथि खन्निन्, स्वयं चाहिँ नि संसदको उपसभामुख नेकपा एमालेको संसदीय दलको बैठकमा बसेर अनि शङ्कर पोखरेललाई मुख्यमन्त्री बनाउने निर्णय गरेर गएको कुरालाई चाहिँ उहाँहरूले ओझेल पार्न खोज्नुभयो। किनकि संसदको उपसभामुख जस्तो व्यक्ति चाहिँ कुनै राजनीतिक पार्टीको कुनै राजनीतिक दलको कार्यक्रममा जाने बस्ने गर्नु मिल्दैन नैतिक रूपमा, तर त्यसलाई पुष्टि गर्नका लागि उहाँले चाहिँ सभामुखमाथि आक्रमण गर्नु खोज्नु भएको छ, जसको तर्कमा कुनै दम नभएको हुनाले चाहिँ उहाँहरूले त्यो केवल आफ्नो मन शान्त पार्नका लागि विषयलाई चाहिँ विषयान्तर गर्न सकिन्छ कि भन्ने सामान्य कोसिस हो, त्यसको कुनै अर्थ छैन। अब मानेज्यू, यहाँहरू जुन ढङ्गले कुरा उठाउनु भएको थियो एक महिनाभित्र विश्वासको मत, त्यो पनि अब धकेलियो, बजेट पनि आउँदैछ सायद भोलि होइन, भनेदेखि अब विपक्षीहरूले उठाउँदै आएको मुद्दा चाहिँ के हुन्छ त्यसो भएदेखि? हामीले भनेका छौँ, हामी चाहिँ सत्ता पक्ष यस्तो निर्लज्ज भयो, एकदम न्यून स्तरको चेतना देखायो भनेर हामीले त्यस्तो गर्नु हुँदैन। सरकारको चाहिँ आशंका थियो कि गठबन्धनले नीति कार्यक्रम पेश गर्न दिँदैन, संसदमा पस्नै दिँदैन भन्ने उहाँहरूको आशंका छ, र तपाईँ सञ्चारकर्मीहरूले हेर्नुभयो भने यो संसद सुरु हुने बेलामा करिब करिब 1000 पुलिसले चाहिँ संसद भवन घेरेको हुन्छ, जुन यसभन्दा अगाडि त्यस्तो देखिँदैन थियो। सामान्य चाहिँ संसदभित्रको मर्यादा पालकहरूले नै सुरक्षा गरिराखेका हुन्थे, तर अहिले करिब करिब 1000 प्रहरीहरू तैनात गरिएको हुन्छ, गल्ली चोकहरू चाहिँ सबै। उहाँहरूलाई के आशंका हुनसक्छ भने कतै झडप गर्लान्, भिडन्त गर्लान्, मुख्यमन्त्रीलाई बाँधेर लैजालान् कि कुनै मन्त्रीलाई बाँधेर लैजालान् कि भन्ने उहाँहरूको आशंका देखिन्छ। गठबन्धन त्यस्तो कुरामा विश्वास गर्दैन, हामी संविधान कानुन राजनीतिक विषयमा चाहिँ हामी विश्वास गर्छौँ। त्यसो भएको हुनाले हामीले पहिलो चरणमा चाहिँ संसदभित्रै हाम्रा कुराहरू उठाउँछौँ, सत्ता पक्षलाई संविधान र कानुनको पालना गर्नका लागि चाहिँ हामी आग्रह गरिरहन्छौँ। हामीले संविधानका धारा, उपधारा र कानुनका दफा उपदफाहरू र लोकतान्त्रिक समाजमा चल्ने विधि प्रक्रिया प्रचलनहरूको हामी प्लेट गरिरहन्छौँ, त्यो कुरा उठाइरहन्छौँ। तर यो राजनीतिक तर्कलाई, यो बहसलाई, यो शिष्टतापूर्वक राखिएको कुराहरूलाई उहाँले स्वीकार गर्नु भएन, त्यसअनुसार चाहिँ सत्ता पक्षले चाहिँ आफ्नो गतिविधि अगाडि बढाएन, वा मुख्यमन्त्रीले राजीनामा दिने वा चाहिँ विश्वासको मत लिने सामना गर्ने प्रक्रियामा अगाडि बढेन भने हामीले दोस्रो स्टेपमा चाहिँ राजनीतिक प्रतिवादमा उत्रनु पर्ने हुन्छ। त्यो राजनीतिक प्रतिवाद भनेको चाहिँ जनतामा जाने, सडकमा जाने र हामीले संविधान र कानुनले दिए अनुसारका चाहिँ सुविधाहरू अथवा त्यो व्यवस्था अनुसार चाहिँ हाम्रो विरोधको स्वरूपलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यसको स्टेपमा जान नपरोस्, त्यो राजनीतिक प्रतिवादमा सडकमा जानुपर्ने, जनतामा जानुपर्ने स्थिति पैदा नहोस् र त्यसभन्दा अगाडि नै उहाँहरूले राजनीतिक ढङ्गले नै चाहिँ सहज ढङ्गले यो आफूलाई संवैधानिक र कानुनी प्रक्रियामा लैजानुहुन्छ भन्ने चाहिँ मेरो अहिलेसम्मको बुझाइ चाहिँ त्यो नै रहेको छ। उहाँहरूले एउटा राजनीतिक संस्कार जुन पृथ्वी सुब्बा गुरुङ हाम्रो शङ्कर पोखरेलजीको चाहिँ एउटा समकक्षी पनि हुनुहुन्छ, अस्तिको घटनाक्रमबाट पृथ्वी सुब्बा गुरुङको एउटा चाहिँ नेसनल हाइट बनिसकेको छ भने शङ्कर पोखरेलजीको चाहिँ घटिसकेको छ। त्यस कारणले उहाँले आफूलाई त्यो रूपमा स्थापित गर्नका लागि एउटा राष्ट्रिय नेता, भोलि उहाँ चाहिँ प्रधानमन्त्रीको दावेदार हुने मान्छे, नेकपा एमालेको केन्द्रीय अध्यक्ष हुने मान्छे, उहाँ चाहिँ जनताको बहुदलीय जनवादको चाहिँ भाष्यकार हो, मैले पटक पटक भन्ने गरेको छु, त्यो मान्छे एउटा चाहिँ मुख्यमन्त्री पदलाई लाइफ एन्ड डेथको रूपमा उहाँले लिनुहुन्न, निकै सहज ढङ्गले लिनुहुन्छ। एउटा राजनीतिक व्यक्तिका लागि पद भनेको अति सामान्य कुरा हो, आउँछ जान्छ भन्ने सरल ढङ्गले लिनुहुन्छ र
सहज ढङ्गले यो प्रक्रियाको सामना गर्नुहुन्छ र यदि उहाँले संसदमा बहुमत त्यसरी सो गर्नुभयो भने हामी मान्छौँ बहुमत लिएर आउनेलाई मान्ने भन्ने चाहिँ लोकतन्त्रको स्थापित मूल्य भित्रै पर्छ त्यसकारण हामी त्यसलाई मान्नेछौँ त्यही यदि चाहिँ उहाँले बहुमत सो गर्न सक्नु भएन भने उहाँले सहज सत्ता हस्तान्तरण गर्नुपर्ने हुन्छ हामीले अहिलेसम्म चाहिँ त्यसको अपेक्षा गरेका छौँ भनेपछि नीति कार्यक्रममा जस्तै बजेटमा पनि यहाँहरूको सहयोग चाहिँ त्यही ढङ्गको रहन्छ होइन त हो हामीले चाहिँ बजेट पेश गर्न दिन्छौँ बजेटमा उठाएका विषयहरू सरकारले ल्याएका विषयहरूमा हाम्रो धारणाहरू राख्छौँ उहाँहरूले प्रदेशलाई अगाडि बढाउने रचनात्मक कार्यक्रम ल्याउनु भएको छ विकासलाई अगाडि लैजाने हिसाबले ल्याउनु भएको छ न्यायोचित वितरण गर्ने हिसाबले ल्याउनु भएको छ भने त्यसको हाम्रो त्यसलाई हामीले रचनात्मक समर्थन पनि गर्छौँ र त्यस्तो यदि छैन भने त्यसलाई हामीले रचनात्मक रूपमा आलोचना पनि गर्छौँ त्यसो भएको हुनाले बजेट पेस गर्न नदिने त्यहाँ हामीले दङ्गा गर्ने आदि इत्यादि घटनाक्रमहरू हाम्रो तर्फबाट हुँदैन हस् यो समय सान्दर्भिक र महत्त्वपूर्ण विषयमा कुराकानी राखिदिनु भयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गर्दै थियौँ कि अहिलेको यो समसामयिक विषयमा लुम्बिनी प्रदेशमा देखिएको जुन संवैधानिक प्रश्नहरू र त्योसँग सम्बन्धित रहेर नेकपा माओवादी केन्द्रका एकजना नेता पूर्व मन्त्री सुदर्शन बराल आज हामीसँग हुनुहुन्थ्यो उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते